आहा, यस्तो पनि नेता हुन्छ। यो नेता भनेको यस्तै काम गर्ने हो भने नेपालका कुन नेताको विरोध कुन सञ्चार माध्यमले गर्न सक्ने थियो? कमरेड प्रचण्ड, कमरेड केपी ओली, कमरेड माधव नेपाल र जय नेपालको नारा लगाउनु हुने शेरबहादुर देउवाजीलाई म प्रश्न गर्न चाहन्छु। तपाईका छोराछोरीहरूले विदेशी विद्यालयहरूमा, विदेशी कलेजहरूमा, विदेशी विश्वविद्यालयहरूमा लाखौं करोडौं रुपियाँ खर्च गरेर पढाउन सक्ने तपाईसँग हैसियत छ भने जनताका छोराछोरीले साधारण स्कुलमा पढ्न पनि नपाउने किन? यदि मैले त्यो व्यवस्था गरिदिन्छु भने तपाईहरूलाई किन टाउको दुखाइ? आज राजनीति कहाँ पुगेको छ? 10 वर्षसम्म सशस्त्र युद्ध लडेर 17,000 जनताको रगत बगाएर नेतृत्वमा स्थापित भएका प्रचण्डले अमेरिकाको स्वार्थको निम्ति नेपाललाई अमेरिकाको उपनिवेश बनाउने गरी दाउमा राख्नु भएको छ। चाहे केपी ओलीका कुरा गरौँ, चाहे माधव नेपालका कुरा गरौँ, चाहे प्रचण्डका कुरा गरौँ, बाबुरामका त कुरै नगरौँ। बाबुरामका कुरा गर्नुको कुनै अर्थ छैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 287 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 30 गते नेपालको राजनीतिमा 2/3 बहुमतको निकट पुगेको नेपाल कम्युनिस्ट पार्टी अलोकप्रिय बनेर धराशायी भयो, टुक्रा टुक्रा बनेर गएको छ। तर दक्षिणतिरको छिमेकी देश भारतमा आम आदमी पार्टी, जसलाई छोटकरीमा आप भनेर सम्बोधन गरिन्छ, त्यसको मुख्यमन्त्रीको रूपमा अरविन्द केजरीवाल, उनले यस्तो लोकप्रियता हासिल गरे जुन लोकप्रियताका कारणबाट पन्जाबमा यसपटक 2/3 निकटको बहुमत प्राप्त गरेर विजय हासिल गरेका छन् भगवन्त मानले। आप पार्टीको तर्फबाट भगवन्त मान विजय भएपछि पन्जाबमा एक किसिमको लहर सृजना भएको छ। जनलहर यस्तो देखिएको छ कि अब अर्को चुनावमा आम आदमी पार्टीले भारतका धेरैजसो राज्यहरूमा आफ्नो सरकार निर्माण गर्ने बहुमत प्राप्त गर्नेछ। किन यस्तो भयो? पहिले अरविन्द केजरीवाल जो दिल्लीका मुख्यमन्त्री हुनुहुन्छ, उहाँको यो मंतव्य सुनम। इन सारे मंत्रियों को और इन सारे एमएलएज को बिजली फ्री मिलती है। 4-4 हजार यूनिट बिजली फ्री मिलती है महीने की। इनको जब बिजली फ्री मिलती है तो उसको फ्री भी नहीं बोलते, और मैं जनता को 200 यूनिट फ्री बिजली देता हूं तो इनको सबको तकलीफ होती है। क्यों? इन सारे मंत्रियों को और एमएलएज और एमपीज का सारा इलाज का खर्चा फ्री है, तो अगर मैंने अपने दिल्ली के लोगों का इलाज फ्री कर दिया तो इनको क्यों तकलीफ होती है? जो जो चीजें इन मंत्रियों को और इन संतरियों को मिलती है, मैं अपने लोगों को देना चाहता हूँ। राजनीति के अंदर एक समय था जब फ्री बांटते थे, और फ्री बांटने का पैसा कहाँ से आता था? सरकार लोन लेती थी और लोन लेके उस पैसे से फ्री बांटते थे। दैट इज नॉट गुड इकोनॉमिक्स। दिल्ली सरकार पूरे देश में अकेली सरकार है जो फायदे में चल रही है, घाटे में नहीं चल रही। CAG की रिपोर्ट है 2019 की, उस रिपोर्ट में लिखा है हमारी सरकार बनने के पहले दिल्ली सरकार घाटे में चलती थी। हमारी सरकार बनने से तब से लेके आज तक दिल्ली सरकार अकेली सरकार है पूरे देश के अंदर जो फायदे में चल रही है। मैं सरकार फायदे में चला रहा हूँ, मैं कोई नया टैक्स नहीं लगा रहा, मैं कोई लोन नहीं ले रहा। अगर मैंने करप्शन खत्म कर पैसा बचा के लोगों को अगर सुविधाएं दे दी तो क्या बुरी बात की? तो दिस इज गुड इकोनॉमिक्स। मैं एक छोटा सा एग्जाम्पल देता हूँ। हमने एक फ्लाईओवर बनवाया, उस फ्लाईओवर की 325 करोड़ रुपए की एस्टिमेटेड कॉस्ट थी, वो शायद 200-250 करोड़ रुपए में बन गया, तो 125-150 करोड़ रुपए उसमें बच गए। हम ये डिस्कस कर रहे थे इस पैसे को कहाँ इस्तेमाल करें, तो मैंने कहा अगर हम सबका इलाज फ्री करना चाहें तो कितना खर्चा आएगा? सो आफ्टर 2-3 डेज दे गॉट बैक टू मी, दे सेड 300-350 करोड़। सो मैंने कहा ठीक है, इतना तो हम फ्लाईओवर बनाने में ही बचा लेंगे, इतना तो पैसा। तो अगर मैंने फ्लाईओवर बचा के लोगों का इलाज फ्री कर दिया तो क्या बुराई है? मैंने सुना था कि एक मुख्यमंत्री हैं, उन्होंने अपने लिए एक जहाज खरीदा 190 करोड़ रुपए का। मैंने लिए अपने जहाज नहीं खरीदा, मैंने दिल्ली की सारी अपनी माँ बहनों का
डीटीसी बसों में किराया मुफ्त कर दिया, 150 करोड़ का खर्चा आया। बताओ क्या बुराई है? सो गुड पॉलिटिक्स एंड गुड इकोनॉमिक्स ये कर रहे हैं। अरविन्द केजरीवालले स्पष्ट रूपमा भन्नुभएको छ, तपाई एकजना नेताले उपचार खर्च प्राप्त गर्नुहुन्छ भने आम जनताले अस्पतालहरूमा स्वास्थ्य उपचारमा सुविधा किन नपाउने? तपाई नेताहरू हेलिकप्टर र जहाजबाट यात्रा गर्नुहुन्छ लाखौं खर्च गरेर भने आम जनताले नगर बसहरूमा शहरभित्र गुड्ने सार्वजनिक यातायातमा छुट पाउँदा तपाईलाई किन टाउको दुख्ने? त्यसैगरी तपाईका छोराछोरीहरूले विदेशी विद्यालयहरूमा, विदेशी कलेजहरूमा, विदेशी विश्वविद्यालयहरूमा लाखौं करोडौं रुपियाँ खर्च गरेर पढाउन सक्ने तपाईसँग हैसियत छ भने जनताका छोराछोरीले साधारण स्कुलमा पढ्न पनि नपाउने किन? यदि मैले त्यो व्यवस्था गरिदिन्छु भने तपाईहरूलाई किन टाउको दुखाइ? आहा, यस्तो पनि नेता हुन्छ। यो हो नेता भनेको। यस्तै काम गर्ने हो भने नेपालका कुन नेताको विरोध कुन सञ्चार माध्यमले गर्न सक्ने थियो? कमरेड प्रचण्ड, कमरेड केपी ओली, कमरेड माधव नेपाल र जय नेपालको नारा लगाउनु हुने शेरबहादुर देउवाजीलाई म प्रश्न गर्न चाहन्छु। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको मन्तव्यले के स्पष्ट गर्छ भने जनतामा स्थापित हुनको लागि जनताका समस्यालाई सम्बोधन गर्नुपर्दछ। उहाँले के भन्नुभयो? नेपालका राजनीतिक दलका नेताहरूले राम्रोसँग सुन्नुपर्ने, राम्रोसँग बुझ्नुपर्ने विषयहरू छन् यसमा। 2/3 निकटको बहुमतमा पुगेका नेकपा, तत्कालीन डबल नेकपाका नेताहरू प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, यी 3 जना नेताहरूका भाषण सुन्ने हो भने एकले अर्कालाई खुइल्याउने बाहेक अरू केही पनि सुनिँदैन उनीहरूको सम्बोधनमा। जनताका समस्या कसरी सम्बोधन गर्ने, राष्ट्रको हितमा कसरी योजनाहरू तर्जुमा गर्ने, राष्ट्रको हितमा 2 ध्रुवमा बाँडिएका विश्वका शक्तिशाली राष्ट्रहरूलाई कसरी प्रयोग गर्ने, त्यसतर्फ नेपालका नेताहरूको चिन्तन देखिँदैन। कसले विरोध गर्छ तपाईहरूको? जनताको हितमा गर्नुस्। जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था तपाईले स्कुलहरूमा, कलेजहरूमा गराइदिनु भयो भने त्यसको विरोध कसले गर्ने? आम जनतालाई बजारमा गुड्ने यी सार्वजनिक बसहरूमा निशुल्क यात्राको व्यवस्था गराइदिन सक्नुभयो भने त्यसको विरोध कसले गर्ने? गर्दैनन्, कसैले विरोध गर्दैनन्। तर तपाईहरूको ध्यान कता जान्छ? कसरी राष्ट्रको ढुकुटी लुट्ने, यो लुटेको ढुकुटी विदेशी बैंकहरूमा कसरी जम्मा गर्ने, यो स्पष्ट हुन्छ। भन्न त मार्क्सवाद लेनिनवाद पढेका प्रचण्ड, माधव र केपी ओलीलाई भाषण गर्न कसैले सिकाउनु पर्दैन। मार्क्सवादले सिकाएको छ जनताको पक्षमा काम गर्नुपर्छ, कम्युनिस्टहरूले भन्ने शिक्षा दिएको छ मार्क्सवादले। प्रचण्डको भाषण सुनौँ, प्रचण्डले कति बुझ्नु भएको छ मार्क्सवाद बारेमा। उहाँले जनताको पक्षमा कति काम गर्नुभयो पछि चर्चा गरौँला। उहाँले के बुझ्नु भएको छ त्यो उहाँको भनाइ सुनौँ पहिला। नेता होइन, जनता नै खराब भएको हुनाले नेता नै खराब भएका। तपाईहरु सबै असल हुनुहोस् त नेता असल नभइसकेको पाउँछ त? तपाईहरु चाहिँ कामचोर, कहीँ न कहीँ अल्सी, अलि लोभी, अलि पापी धेरै हुनुभयो, नेता पनि त्यस्तै भयो। अरविन्द केजरीवालका भनाई र कमरेड प्रचण्डका भनाइमा कति अन्तर छ? अरविन्द केजरीवालले मार्क्सवाद, लेनिनवाद र माओवादको चर्चा गर्नु पर्दैन। उनले काम गरेका छन्, त्यही कामको चर्चा गरे पुग्छ। उनको कामको कसैले विरोध गर्दैनन्। आज प्रचण्ड कामरेडको विलासी जीवन हेरौँ र उहाँले पढ्नु भएको मार्क्सवाद सुनौँ। यसैबाट प्रष्ट हुन्छ मार्क्सवाद पढेर मात्र हुँदैन, मार्क्सवाद नपढे पनि, मार्क्सवादी नभए पनि
जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने कुरा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल हुन्। अब भारतको पन्जाबमा भगवन्त मान मुख्यमन्त्रीको रूपमा उदाएका छन्। उनी मुख्यमन्त्री बनेपछि उनले दिने पन्जाबका जनताहरूको लागि पनि यही हो जो अरविन्द केजरीवालले दिइरहेका छन्। एउटा दिल्लीको अरविन्द केजरीवालले गरेको कामले गर्दा भगवन्त मानले पन्जाबमा अत्यधिक बहुमत प्राप्त गरेका छन्। यसले निरन्तरता पाउँछ। जनताको पक्षमा काम गर्नेले निश्चित रूपमा जनताको समर्थन पाउँछ भन्ने कुरा निश्चित छ। आज राजनीति कहाँ पुगेको छ? 10 वर्षसम्म सशस्त्र युद्ध लडेर 17,000 जनताको रगत बगाएर नेतृत्वमा स्थापित भएका प्रचण्डले अमेरिकाको स्वार्थको निम्ति नेपाललाई अमेरिकाको उपनिवेश बनाउने गरी दाउमा राख्नु भएको छ। उहाँले एमसीसी सम्झौतालाई जसरी पारित गर्नुभएको छ, यसले नेपाललाई ठुलो सङ्कटमा पुर्याउने निश्चित छ। दुईटा पन्ना त्यहाँ टाँगिदिएपछि उहाँहरू मान्नु दुईटा पन्नामा पनि एमसीसी सम्झौताभित्र जे छ त्यही छ। त्यहाँ एमसीसी सम्झौताभित्र जे छ नि, एमसीसी सम्झौताभित्र इङ्ग्लिसमा छ, व्याख्यात्मक घोषणा चाहिँ इङ्ग्लिस र नेपालीमा छ। अब व्याख्यात्मक घोषणा भनेपछि उहाँले मानिदिनु भयो, मान्नेहरूलाई पनि धन्यवाद, व्याख्यात्मक घोषणा टाइप गर्ने साथीहरूलाई पनि धन्यवाद। दुईटा कुरा छ, चाहे केपी ओलीका कुरा गरौँ, चाहे माधव नेपालका कुरा गरौँ, चाहे प्रचण्डका कुरा गरौँ, बाबुरामका त कुरै नगरौँ। बाबुरामका कुरा गर्नुको कुनै अर्थ छैन। जसले अहिलेसम्म पनि मार्क्सवाद लेनिनवादको भजन गाइरहनु भएको छ, उहाँहरूले मार्क्सवाद लेनिनवादले के निर्देशन गरेको छ, के मार्गदर्शन गरेको छ, त्यो मार्गदर्शन अनुसार हिँड्नु भएको छ कि छैन? कमसेकम मार्क्सवाद लेनिनवादले मार्गदर्शन गरे अनुसार हिँड्न सकिँदैन भने पनि दिल्लीको केजरीवालसँग गएर प्रशिक्षण लिन जरुरी छ। हाम्रा देशका कम्युनिस्ट नेताहरूले जनताको पक्षमा कसरी काम गर्ने? हामीलाई भोट चाहिएको छ। जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ। हामी संसदीय निर्वाचनमा छौं। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्ड भेद जे गरेर हुन्छ, बाकासँग भोट खसाल्न पर्यो। कांग्रेसको पुच्छर बनेर गठबन्धन बनाएर चुनाव लड्न जाउँ भनेर हार गुहार गर्न पर्दैन। जनताको पक्षमा राम्रो काम गर्ने हो भने जनताले मत दिन्छन् भन्ने कुरा कमरेड प्रचण्डको बुझाइ कहिले हुने हो, कमरेड माधव नेपालको बुझाइ कहिले हुने हो? हस्, आजलाई यति मात्र। धन्यवाद।